नमस्कार, टेक कागज टेक टिप्स में यहाँलाई स्वागत छ। म कृष्ण। आजको टेक टिप्समा लोकल होस्टमा वर्डप्रेस कसरी इन्स्टल गर्ने भन्ने प्रोसेस लिएर आएको छु। आउनुहोस् सुरु गरौँ वर्डप्रेसको इन्ट्रोडक्सनबाट। वर्डप्रेस भनेको के हो त भन्दा, वर्डप्रेस भनेको एउटा सफ्टवेयर हो जसमा चाहिँ हामीले आफ्नो वेबसाइटहरू बनाउन सक्छौँ, ब्लग बनाउन सक्छौँ र त्यसलाई इन्टरनेटमा पब्लिस गर्न सक्छौँ। र यसलाई अर्को वर्डमा भन्नुपर्दा सिएमएस पनि भनेर बुझ्छौँ। सिएमएस भनेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। यसको एउटा ब्रिफ इन्ट्रोडक्सन रहेको छ, जुन हामीले जसलाई डिजिटल कन्टेन्टलाई मोडिफाई गर्न सक्छौँ र क्रिएट गर्न सक्छौँ। यदि नयाँ क्रिएट भइसकेको छ, एउटा क्रिएट भइसकेको छ भने त्यसलाई मोडिफाई गरेर हामीले पब्लिस गर्न सक्छौँ। यदि क्रिएट भएको छैन भने नयाँ क्रिएट गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले सिएमएस भन्छौँ, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। वर्डप्रेस एउटा अहिलेको वर्ल्डमा जुन साइट जति पनि साइटहरू बनिरहेको छ त्यसमा चाहिँ एउटा नम्बर वान, जुन एकदम बेस्ट प्लेटफर्म बन्न पुगेको छ वेबसाइट बनाउने, र यो एकदम सजिलो र हामीलाई म्यानेज गर्न पनि सजिलो लाग्ने, अपडेट गर्न पनि सजिलो हुने एउटा प्रोग्राम हो, एउटा सफ्टवेयर हो। सुरु गरौँ आजको वर्डप्रेस इन्स्टलेसन प्रोसेसबाट। हामीले कसरी वर्डप्रेस इन्स्टलेसन गर्न सक्छौँ त भन्ने कुरा। यसको लागि हामीलाई दुईवटा कुरा चाहिन्छ, एउटा वर्डप्रेस फाइल चाहिन्छ र अर्को ज्याम चाहिन्छ। वर्डप्रेस फाइलको लागि मैले यहाँ ड्राइभमा अपलोड गरिदिइसकेको छु वर्डप्रेस फाइल र ज्याम, जुन तपाईँहरूले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ यो ड्राइभको लिङ्क। सो यसबाट वर्डप्रेस र ज्याम दुईवटै डाउनलोड गर्नुपर्ने हुन्छ, र दुईवटै ज्याम्पलाई चाहिँ दुईवटै डाउनलोड गरिसके पछाडि ज्याम्पलाई इन्स्टल गर्नुपर्ने हुन्छ। र यो इन्स्टल गर्नको लागि तपाईँहरूलाई गाह्रो भएको छ, इन्स्टल गर्ने कसरी भन्ने कुराहरू थाहा छैन भने तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क पनि पाउनुहुन्छ र यहाँ पनि देख्न सक्नुहुन्छ। ओके, सो मेरो ल्यापटपमा ज्याम्प इन्स्टल गरिसकेको छु र यसमा वर्डप्रेस पनि डाउनलोड भइसकेको छ। सो यसलाई हामीले एक्सट्र्याक्ट गर्छौँ। पहिला डाउनलोड भइसकेपछि यो जिप फाइलमा छ, सो यसलाई एक्सट्र्याक्ट गरौँ। एक्सट्र्याक्ट अल भनेर छ। सो एक्सट्र्याक्ट गरिसके पछाडि यहाँनिर हामीले कहाँनिर यसलाई एक्सट्र्याक्ट गर्ने भनेर फाइलहरू पाथ चुज गर्न सक्छौँ। सो यसलाई अहिले यहीँ एक्सट्र्याक्ट गरौँ। नेक्स्ट गरिसके पछाडि यो एक्सट्र्याक्ट हुँदैछ, केही टाइम लाग्छ। यसमा अलिकति धेरै फाइलहरू हुने हुँदाखेरि चाहिँ अलिकति टाइम लिन सक्छ यसले। सो एक्सट्र्याक्ट हुँदैछ यो। ओके, वर्डप्रेसको फाइल एक्सट्र्याक्ट भइसकेको छ र एक्सट्र्याक्ट भएर त्यो ओपन पनि भइसकेको छ। सो एक्सट्र्याक्ट भएर म फेरि सुरुबाट पनि देखाइहाल्छु। एक्सट्र्याक्ट भइसके पछाडि त्यहीँनिर हामीले देख्न सक्छौँ यो एक्सट्र्याक्ट भएको फाइल। सो यो फाइललाई ओपन गरौँ। ओपन गरिसके पछाडि यहाँनिर हामीले टन्नै फाइलहरू देख्न सक्छौँ, यहाँ डब्लुपी एडमिन, डब्लुपी कन्टेन्ट भनेर टन्नै फाइलहरू देख्न सक्छौँ। र यो फाइललाई हामीले किन चाहियो, कहाँ लगेर राख्ने हो भन्ने क्वेसनहरू आइरहेको होला तपाईँहरूलाई। सो यसलाई चाहिँ ज्याम्प इन्स्टल गरिसके पछाडि, तपाईँहरूलाई मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु, ज्याम्प इन्स्टल हामीले कुन फाइलमा गरेका छौँ, कुन ड्राइभमा गरेका छौँ भन्ने कुरा। सो जनरली चाहिँ हाम्रो डिफल्टली सी ड्राइभमा हुन्छ। सो यसमा ज्याम्प भनेर देख्न सक्छौँ यहाँ फोल्डर, यहाँभित्र एचटी डक्सभित्र। अरू फाइलहरू हामीले केही गर्नु पर्दैन, अरू फोल्डरहरूलाई हामीले केही चलाउनु पर्दैन। सो एचटी डक्सभित्र एउटा नयाँ हामीले नयाँ फोल्डर बनाउँछौँ। सो नयाँ फोल्डर बनाउनुको सर्टकट छ, एउटा कन्ट्रोल सिफ्ट एन छ, र तपाईँहरूले डाइरेक्ट राइट क्लिक गरेर न्यू फोल्डर पनि बनाउन सक्नुहुन्छ। सो यसमा बनाऊ टेक नलेखौँ, कागज मात्र लेखौँ, थोरै छोटो लेखौँ, कागज। ओके, कागज फोल्डरको नाम छ। सो योभित्र हामीले कागज फोल्डरभित्र अघिको जुन फाइलहरू हाम्रो थियो वर्डप्रेसको, त्यो फाइललाई चाहिँ हामीले यहाँ ल्याएर पेस्ट गरिदिन्छौँ। सो डाउनलोडमा जाउँ, वर्डप्रेस, यो सबै फाइललाई हामीले कपी गर्छौँ, सेलेक्ट गरेर कन्ट्रोल सी, कपी गरिसके पछाडि लोकल डिस्क सीमा, ज्याम्पभित्र एचटी डक्स, कागजभित्र हामीले पेस्ट गर्छौँ, कन्ट्रोल भी। ओके, यो पेस्ट हुँदैछ। ओके, पेस्ट भइसकेको छ यो। सो पेस्ट भएर यो सबै फाइलहरू यहाँ बनिसकेको छ। सो यस पछाडि हामीले के गर्छौँ त भन्दा, ज्याम्प कन्ट्रोल प्यानल ओपन गर्छौँ, जुन सर्च बक्समा गएर ज्याम्प भनेर सर्च गऱ्यौँ भने यहाँ देख्न सक्छौँ। ज्याम्प कन्ट्रोल प्यानल खोलिसकेर यसमा हामीले दुईवटा कुरा स्टार्ट गर्छौँ, अपाचे र MySQL। अपाचे र MySQL भनेको के हो भनेर जान्न चाहनुहुन्छ भने मैले योभन्दा अगाडिको भिडियोमा पनि बनाइसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र यसलाई यो दुईवटा उसलाई स्टार्ट गरिदिउँ। सो यो स्टार्ट गर्दाखेरि कुनै कुनै बेला प्रब्लम आउनसक्छ, यो अपाचे र MySQL स्टार्ट गर्दाखेरि स्टार्ट नहुनसक्छ। त्यसको लागि चाहिँ हाम्रो स्काइप छ, यदि ल्यापटपमा स्काइप छ भने त्यसले पनि प्रब्लम ल्याइरहेको हुनसक्छ। सो त्यो स्काइप हामीले क्विट गरिदिउँ, टास्क बारबाट क्विट गरिदिउँ भने त्यो प्रब्लम हट्छ। अहिले चाहिँ दुईवटै स्टार्ट भइसकेको छ। सो यसलाई मिनिमाइज गरिदिउँ र अब हामीले के गर्छौँ भन्दाखेरि, जुन वर्डप्रेसको लागि हामीलाई चाहिने भनेको डाटाबेस हो, डाटाबेस क्रिएट गर्छौँ।
र अर्को चाहिँ हामीले साइटहरू कसरी अब इन्स्टल गर्ने, साइट कसरी बनाउनेसम्म, ड्यासबोर्डसम्म कसरी पुग्ने भन्ने कुराहरू हेर्छौँ. सो डाटाबेस कसरी क्रिएट गर्ने भन्ने कुरामा जाउँ. सो हामीले यो चाहिँ हामीले लोकल होस्टमा बनाइरहेको छौँ. सो लोकल होस्ट /PHP माई एडमिन. अच्छा, लोकल होस्ट मात्रै हानेर तपाईँले इन्टर गर्नुभयो भने पनि तपाईँहरूलाई ज्याम्पको जुन एउटा साइटसँग रिडिरेक्ट गरिदिन्छ. यसमा हामीले त माथि हेर्न सक्छौँ, यसमा मेनुमा चाहिँ PHP माई एडमिन भनेर छ. यसमा क्लिक गऱ्यौँ भने हामीलाई एउटा इन्टरफेस खोल्छ जसमा चाहिँ हामीले डाटाबेसहरू बनाउन सक्छौँ. ओके, यस्तो खोलिरहेको छ. यसमा हामीले हेर्न सक्छौँ यतापट्टि जुन लेफ्ट साइडको साइड बारमा हेऱ्यौँ भने न्यू भनेर देख्न सक्छौँ. यहाँनिर न्यू भनेर हेर्न सक्छौँ. न्यू गरौँ. न्यू गरिसके पछाडि यहाँनिर क्रिएट डाटाबेस भनेर छ. डाटाबेस नेम राख्न सक्छौँ. यसमा हामीले टेक कागज भनेर राखौँ. टेक कागज एउटा युनिक नेम राखौँ डाटाबेस नेममा चाहिँ. सो यसमा क्रिएट गरिदियौँ भने डाटाबेस क्रिएट भनेको छ. डाटाबेस टेक कागज हेज बिन क्रिएटेड भनेको छ. सो टेक कागज यहाँनिर अर्को हामीले त्यो जुन डाटाबेस बनाएको थियौँ त्यो यहाँ एड भइसकेको छ. सो यो डाटाबेस बनाइसके पछाडि अब हामीले वर्डप्रेसमा जुन युजर नेमहरू राख्छौँ सबै कुराहरू हामीले ड्यासबोर्डमा कसरी पुग्न सक्छौँ त कसरी इन्स्टल गर्न सक्छौँ वर्डप्रेस भन्ने प्रोसेसमा जान्छौँ. सो त्यसको लागि हामीले लोकल होस्ट / हामीले अघि जुन एचटी डक्सभित्र जुन फोल्डर बनाएको थियौँ त्यो फोल्डरको नाम कागज / wp-admin भनेर इन्टर हान्छौँ. सो इन्टर हानिसके पछाडि यहाँनिर हामीलाई वर्डप्रेस सेटअप कन्फिगुरेसन भनेर खोल्न दिन्छ. सो यसमा इङ्ग्लिस, अब हामीलाई कुन ल्याङ्ग्वेज चाहिने त्यो ल्याङ्ग्वेज चुज गर्न सक्छौँ. सो इङ्ग्लिस युनाइटेड स्टेट चुज गर्छौँ र कन्टिन्यू गर्छौँ. सो यो कन्टिन्यू गरिसके पछाडि वेलकम टु वर्डप्रेस भनेर छ. यसमा चाहिँ हामीले स्टार्ट गर्नुभन्दा अगाडि के गर्छौँ भन्दा डाटाबेसको नेम बनाउँछौँ, डाटाबेस युजर नेम पासवर्डहरू राख्छौँ. सो लेट्स गो गरौँ. त्यसको लागि डाटाबेस नेम त हामीले डाटाबेस क्रिएट गरिसकेका छौँ. सो त्यसको के थियो भन्दा टेक कागज युजर नेममा हामीले रुट राख्छौँ र पासवर्ड हाम्रो ब्ल्याङ्क रहन्छ. यो युजर नेम र रुट र पासवर्ड हामीले ब्ल्याङ्किङ राख्छौँ भने यो डिफल्ट हो. सो जे गर्दा पनि जति बेला पनि हामीले इन्स्टल गर्दाखेरि यो रुट र ब्ल्याङ्क नै राख्नुपर्ने हुन्छ. र डाटाबेस होस्ट भनेको लोकल होस्ट हो, हामीले लोकल होस्टमा होस्ट गरेका छौँ. सो यसलाई सब्मिट गरिदिउँ. सब्मिट गरिसके पछाडि सबै कुराहरू ठिक छ भनेर यसले नोटिफिकेसन दिएको छ र रन द इन्स्टलेसन गरौँ. रन द इन्स्टलेसन गरिसके पछाडि हाम्रो इन्फर्मेसन निर्देश जुनसुकै कुराहरू सुरु गर्नुभन्दा अगाडि हामीलाई इन्स्टलेसनहरू हाम्रो इन्फर्मेसनहरू दिनुपर्ने छ. सो साइट टाइटलमा हामीले राखौँ केही जे नाम पनि आफूले जुन साइट बनाउन चाहँदैछौँ, जुन साइट बनाउँदैछौँ त्यसको नाम दिँदा बेटर भयो. सो टेक कागज भनेर दिन्छु मैले चाहिँ नाम. सो युजर नेममा मैले अहिलेलाई एडमिन भनेर राखिदिएँ र पासवर्डमा पनि मैले एडमिन नै राखेँ. सकेसम्म चाहिँ पासवर्ड र युजर नेम, पासवर्ड चाहिँ हाम्रो अलिकति स्ट्रङ नै राख्यौँ भने बेटर हुन्छ. पासवर्ड अलिक कसैले गेस गर्न नसक्ने. यो एडमिन जनरली युज भइरहेको युजर नेम र पासवर्ड हो. यसमा चाहिँ कन्फर्म पासवर्ड गरेँ, युजर विक पासवर्ड कन्फर्म र इमेल युर इमेल छ. सो यसमा चाहिँ टेक कागज @gmail.com भनेर राखेँ. त्यो भयो, अरू केही गर्नु पर्दैन. सो इन्स्टल वर्डप्रेस भनेर गरेँ. यति इन्फर्मेसनहरू दिइसके पछाडि वर्डप्रेस इन्स्टल गऱ्यौँ. सो वर्डप्रेस इन्स्टल भइसकेको छ. यसलाई क्लोज गरिदिन्छु मैले र यो पनि सेभ पनि गरिदिनँ र लगइन गर्छौँ. अब वर्डप्रेस हेज बिन इन्स्टल अलरेडी, हामीलाई सक्सेसफुल्ली इन्स्टल भइसकेको छ वर्डप्रेस. लगइन गरौँ. लगइन गरिसके पछाडि यसमा युजर नेम र पासवर्ड हान्नुपर्ने हुन्छ. यो युजर नेम र पासवर्ड कहाँबाट हान्ने भन्दाखेरि अघि जुन हामीले युजर नेम र पासवर्ड राखेको थियौँ त्यही राख्ने हो. मैले एडमिन, अर्कोमा एडमिन, पासवर्डमा एडमिन राखेको थिएँ. सो एडमिन राखेर मैले लगइन गर्छु. ओके, हाम्रो वर्डप्रेस इन्स्टल भइसकेको छ. लोकल होस्टमा इन्स्टल भइसकेको छ वर्डप्रेस. सो वर्डप्रेस इन्स्टल भइसके पछाडि वर्डप्रेसको ड्यासबोर्ड हामीले यहाँ देख्न सक्छौँ. जति पनि पोस्ट, मिडिया, पेज, कमेन्ट्स, एपियरेन्स, यो सबै कुराहरू देख्न सक्छौँ. यहाँबाट हामीले वर्डप्रेसहरू सिक्न सक्छौँ र वर्डप्रेसबाट साइट बनाउन सक्छौँ. अनि यति जुन इन्स्टल गर्दै गर्दा इन्स्टल गरिसके पछाडि हाम्रो एउटा वेबसाइट पनि बनिसकेको छ. हाम्रो टेक कागज भनेर एउटा वेबसाइट बनिसकेको छ. अब बनिसकेको छ तर हामीले केही त गरेका छैनौँ. कसरी बनिसकेको छ भन्दाखेरि वर्डप्रेस एउटा डिफल्ट थिममा यसको वेबसाइट बनिसकेको छ. सो यो नयाँ ट्याबमा खोल्नको लागि मैले के गरेँ भन्दा टेक कागजमा भिजिट साइटलाई कन्ट्रोल क्लिक गरेर भिजिट साइट गरेर नयाँ ट्याबमा खोल्छ. सो त्यही गरे अब अहिले मैले पनि. सो यसमा यो साइट, यस्तो साइट बनिसकेको छ. यो साइट चाहिँ हाम्रो टेक कागजको यो साइट बनिसकेको छ. अब यसलाई चाहिँ अर्को नयाँ नयाँ साइटहरू, राम्रो राम्रो साइटहरू कहाँबाट बनाउँछौँ भन्दाखेरि एपियरेन्समा एउटा थिम्स भनेर छ. यहाँबाट नयाँ थिम्सहरू हामीले डाउनलोड गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ. यहाँबाट नयाँ नयाँ थिम्सहरू, यदि इन्स्टल अलरेडी इन्स्टल भएको थिमहरू यहाँ देखाउँछ. यदि नयाँ हामीलाई इन्स्टल गर्नु छ भने एड न्यू भनेर छ. एड न्यूमा गएर
यहीँबाट हामीले सर्च गरेर अर्को थिम इन्स्टल पनि गर्न सक्छौँ। यदि हामीलाई बाहिरबाट हाम्रो कम्प्युटरबाट ल्याउनु छ भने अपलोड थिम गरेर थिम अपलोड गर्न सक्छौँ यहाँबाट चुज फाइल गरेर, र यसबाट पेजमा गएर पेजहरू म्यानेज गर्ने, पोस्टमा गएर ब्लगहरूलाई हामीले म्यानेज गर्ने, अपडेट गर्ने गर्छौँ, क्रिएट गर्ने गर्छौँ। यसरी चाहिँ हामीले वर्डप्रेस सिक्न सक्छौँ वर्डप्रेस इन्स्टल गरेर। सो वर्डप्रेस इन्स्टल गर्ने प्रोसेस मैले सिकाइ नै सकेको छु। आजको लागि टेक टिप्स यति नै रहेको छ। अर्को हप्ता नयाँ टेक टिप्सका साथ उपस्थित हुने नै छु। नमस्कार।